आज भोलि सोसाइटीको रेट हेर्दा पनि युथमा धेरै छ किनभने हामी अरूसँग कम्पिट गर्छौँ कम्पेयर गर्छौँ अनि कम्पेयर गरिरहँदाखेरि मेरो जीवनको त केही अर्थै रहेन रहेछ म त कम्पिटेन्टै छैन भन्ने त्यो इन्फेरिटी कम्प्लेक्सले गर्दाखेरि पनि धेरैजना डिप्रेसनमा जानुहुने र अन्ततगत आफ्नो जीवन त्याग गर्ने बाटोमा पनि लागिरहनु भएको छ त्यसैले प्लिज बी सेन्सिटिभ तपाईँहरूले सोसियल मिडिया चलाइरहनुहुँदा पनि जथाभावी मान्छेलाई गाली गर्ने बानी छ भने छोडिदिनु होला सकिन्छ राम्रो बन्नुहोस् राम्रो गर्नुहोस् होइन भने गाली चाहिँ अरूलाई जथाभावी नगर्नु होला तपाईँको गाली तपाईँलाई एन्टरटेन्मेन्ट रमाइलो भइरहेको हुन्छ तर अरूको लागि जीवन नै त्याग गर्नुपर्ने त्यति धेरै फ्रस्ट्रेटेड बनाइरहेको हुन्छ यो सानो कुरा हो तर एकदमै महत्त्वपूर्ण कुरा हो सोसियल मिडिया हेरेर अरूको लाइफ एकदमै राम्रो मेरो लाइफ चाहिँ कामै छैन केही गर्न सकिनँ भन्ने फिलिङ्स आउँछ भने पनि छोडिदिनुहोस् सोसियल मिडियामा आउने सबै कुरा तथ्य हुँदैनन् सत्य हुँदैनन् धेरै चाहिँ सुगर कोटेड हुन्छन् धेरै कुरा चाहिँ बटरिङ खालको कुराहरू आउँछ